नमस्कार साथीहरू। चन्द्रयान 3 ले चन्द्रमाको दक्षिणी ध्रुवमा सफ्ट ल्यान्डिङ गरेको 10 दिनमै भारतले सौर्य मिसनका लागि आदित्य L1 प्रक्षेपण गरी अन्तर्राष्ट्रिय अन्तरिक्ष मिसनको जगतमा आफूलाई अब्बल साबित गरेको छ। यसका लागि भारतले करिब 400 करोड रुपैयाँ खर्च गरेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले 2 सेप्टेम्बर 2023 शनिबार दिनको 11:50 बजे आदित्य L1 नामक सोलर प्रोबलाई PSLV XL रकेटको माध्यमबाट प्रक्षेपण गरेको थियो। भारतको आन्ध्र प्रदेशको श्रीहरिकोटा अवस्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट यसलाई प्रक्षेपण गरिएको थियो। आदित्य अर्थात् सूर्य र L1 अर्थात् लग्रान्ज पोइन्ट 1 को फ्युजनबाट यस सोलर प्रोबको नाम आदित्य L1 कायम भएको। यस सोलर प्रोबले लग्रान्ज पोइन्ट 1 लाई परिक्रमा गर्ने गरी आफूलाई हेलो अर्बिटमा स्थापित गर्नेछ। लग्रान्ज पोइन्ट भनेको के हो भन्ने हामीलाई जिज्ञासा लाग्न सक्छ। लग्रान्ज पोइन्ट भन्नाले दुई पिण्डहरू बीचका यस्ता बिन्दुहरू जहाँ ती दुई पिण्डहरूका गुरुत्वाकर्षण शक्ति बराबर भई उनीहरूको असर न्युट्रल हुन जान्छ। यस्ता बिन्दुहरूलाई अन्तरिक्ष यानका लागि एक स्थिर पार्किङ स्थलको रूपमा मानिन्छ। पृथ्वी र सूर्य बीच पनि यस्ता लग्रान्ज पोइन्टहरू 5 वटा छन्। लग्रान्ज पोइन्ट 1, लग्रान्ज पोइन्ट 2, लग्रान्ज पोइन्ट 3, लग्रान्ज पोइन्ट 4 र लग्रान्ज पोइन्ट 5 गरी 5 वटा लग्रान्ज पोइन्टहरू छन् जसलाई हामी L1, L2, L3, L4 र L5 भनी जान्न सक्दछौँ। पृथ्वीको वायुमण्डल तथा म्याग्नेटिक फिल्ड अर्थात् चुम्बकीय क्षेत्रको असरले गर्दा सूर्यबाट आइरहेका ताप विकिरण कणहरू पूर्ण मात्रामा सोलर प्रोबसम्म आइ नपुग्ने हुँदा त्यसको असरले गर्दा पृथ्वीबाट यसको अध्ययन गर्न सकिँदैन। त्यसकारणले गर्दा पृथ्वीको वायुमण्डलबाट बाहिर लगी या यो सोलर प्रोबलाई पृथ्वीको वायुमण्डलबाट बाहिर राखी सूर्यको अध्ययन गर्नुपर्ने हुन्छ। अब सूर्यको अध्ययन गर्न अन्तरिक्षको अन्य भागहरू किन छनौट नगरिएको होला, किन L1 पोइन्ट नै छनौट गरिएको होला भन्दा सूर्य र पृथ्वीको बीचमा भएका यी 5 वटा बिन्दुहरू जुन छन् L1 देखि L5 सम्मका बिन्दुहरू यी सबैभन्दा स्थिर बिन्दुहरू हुन्। तीदेखि बाहेक जति पनि अन्य पोइन्टहरू छन् ती सबै पोइन्टहरू अस्थिर रहन्छन्। अस्थिर भएका कारणले गर्दा त्यस पोइन्टमा सोलर प्रोबलाई टिकाइराख्न, सोलर प्रोबलाई त्यहाँनेरि घुमाइराख्नको लागि एक्स्ट्रा इन्धनको जरुरत पर्दछ। यदि यी लग्रान्ज पोइन्टहरूमा सोलर प्रोबलाई राख्ने हो, त्यसमा सोलर प्रोबलाई लगेर घुमाउने हो भने कम भन्दा कम इन्धनको प्रयोगले ज्यादा भन्दा ज्यादा समयसम्म त्यस सोलर प्रोबलाई सूर्यको अध्ययनमा लगाइराख्न सकिन्छ। पृथ्वी र सूर्य बीचको 5 वटा लग्रान्ज पोइन्टहरू हामी यस चित्रमा देख्न सक्छौँ। यहाँनिर जुन L2 छ, लग्रान्ज पोइन्ट 2 छ, यो पृथ्वीको पछाडिपट्टि पर्ने हुँदाखेरि 5 वर्षको अवधि जुन छ यो सोलर प्रोबले सूर्यलाई अध्ययन गर्न छुट्याइएको 5 वर्षको अवधि, त्यस अवधि बीचमा जति पनि ग्रहणहरू पर्छ त्यस ग्रहणले चाहिँ लग्रान्ज पोइन्ट 2 लाई या लग्रान्ज पोइन्ट 2 बाट देखिने जुन भ्यू छ त्यसलाई असर गर्दछ। त्यसै गरी लग्रान्ज पोइन्ट 3 मा किन नराखिएको हो भन्दा लग्रान्ज पोइन्ट 3 सूर्यको पछाडिपट्टि पर्दछ, जस कारणले गर्दा यस सोलर प्रोबलाई पृथ्वीसँगको सञ्चारमा, पृथ्वीसँगको कम्युनिकेसनमा चाहिँ कठिनाइ पर्न जाँदछ। त्यसै गरी L4 र L5 पोइन्ट L1 पोइन्टको तुलनामा पृथ्वीबाट निकै टाढा पर्न जाँदछ। त्यस कारणले गर्दा सबैभन्दा नजिकको स्थिर बिन्दु भनेको L1 अर्थात् लग्रान्ज पोइन्ट 1 भएको कारणले गर्दा यस आदित्य L1 लाई लग्रान्ज पोइन्ट 1 मा राखिएको हो। लग्रान्ज पोइन्ट भनेको एउटा काल्पनिक बिन्दु हो। यस काल्पनिक बिन्दुको कुनै पनि किसिमको गुरुत्वाकर्षण बल नहुने भएको कारणले गर्दा यस लग्रान्ज पोइन्टलाई परिक्रमा गरिने जुन अर्बिट छ जहाँ चाहिँ हाम्रो सोलर प्रोबले चाहिँ परिक्रमा गर्छ, त्यस परिक्रमा गर्ने अर्बिट चाहिँ रेगुलर सेपको छैन, नियमित आकारको छैन। जस्तो पृथ्वी सूर्यको वरिपरि कुनै पनि अन्य वस्तुले परिक्रमा गर्दाखेरि एउटा रेगुलर अर्बिटमा परिक्रमा गर्छ। त्यसको कारण हो पृथ्वी या सूर्यको गुरुत्वाकर्षण बल। तर लग्रान्ज पोइन्ट 1 या यस्ता लग्रान्ज पोइन्टहरू भनेको कुनै एउटा ठोस वस्तु नभएका कारणले गर्दा यिनीहरूको कुनै गुरुत्वाकर्षण बल हुँदैन, जस कारणले गर्दा यसको अर्बिटको पनि कुनै सेप हुँदैन। मात्र यो कस्तो देखिन्छ, पृथ्वीको माथिपट्टि एउटा हेलो, जुन हेलो एन्जल भन्ने गरेको छौँ, टाउको माथिपट्टि एउटा गोलो अर्बिट सेपको त्यसै किसिमको एउटा हेलो बनी तैरिएको चिज जस्तो इमेजिन गर्न सक्छौँ। यसरी हेलो सेपमा हुने भएको कारणले गर्दा यस लग्रान्ज पोइन्ट वरिपरि जहाँ चाहिँ सोलर प्रोबले चाहिँ परिक्रमा गरिरहेको छ त्यस अर्बिटलाई हेलो अर्बिट भनिन्छ। 5 वटा लग्रान्ज पोइन्टहरू मध्ये सबैभन्दा नजिकको लग्रान्ज पोइन्ट अर्थात् L1 जुन चाहिँ पृथ्वीबाट करिब 15 लाख किलोमिटरको दूरीमा रहेको छ। यस सोलर प्रोबले L1 को निकट रही पृथ्वीले जति नै समय लगाए अर्थात्
365 दिन लगाई सूर्यको वरिपरि परिक्रमा गर्दछ। आदित्य L1 सोलर प्रोबलाई क्यारी गरेर लिएर जाने PSLV XL रकेटको वहन क्षमता 1750 केजी सम्मको पेलोडलाई यसले L1 पोइन्ट सम्म क्यारी गरेर लिएर जान सक्नेछ र आदित्य L1 को तौल रहेको छ 1472 केजी। त्यसै गरी यस PSLV XL रकेटले 3800 केजी सम्मको पेलोडलाई चाहिँ पृथ्वीको लोअर अर्बिटमा स्थापित गर्नलाई क्यारी गरेर लिएर जान सक्छ। पृथ्वीको लोअर अर्बिट पृथ्वीको सतहदेखि 160 किलोमिटरदेखि लिएर 1000 किलोमिटर माथिसम्म पर्न सक्छ। यस सोलर प्रोबलाई प्रक्षेपण गरेपछि केही उचाइमा गएपछि यसले एउटा इलिप्टिकल अर्बिटमा आफूलाई स्थापित गर्दछ। त्यसै गरी एउटा सर्टेन पोइन्टमा आएपछि म्यानुभरिङ गरी यसले फेरि आफ्नो इलिप्टिकल अर्बिटको साइजलाई बढाउँदछ र फेरि परिक्रमा गर्दछ। एक परिक्रमा पूरा गरेपछि फेरि म्यानुभरिङ गरी यसलाई अझ ठुलो इलिप्टिकल अर्बिटमा राखिन्छ। यस्तै 5 चोटि म्यानुभरिङ गरिसकेपछि यसले आफ्नो पृथ्वीको लोअर अर्बिटमा चक्कर पूरा गरिसक्छ। 16 दिनसम्म पृथ्वीको अक्ष वरिपरि रही यसले फाइनल्ली पृथ्वीको SOI अर्थात् स्फियर अफ इन्फ्लुएन्सलाई पार गरी क्रुज फेजमा प्रवेश गर्नेछ। प्रक्षेपणको करिब 127 दिनको यात्रा पश्चात यस सोलर प्रोब L1 लाई परिक्रमा गर्ने गरी हेलो अर्बिटमा प्रवेश गर्नेछ। हेलो अर्बिटमा रही करिब 5 वर्षसम्म यसले सूर्यको अध्ययन गर्नेछ। आदित्य L1 लाई प्रक्षेपण गरिनुका कारणहरू के हुन् त? पहिलो नम्बरमा छ सौर्य वायुमण्डलको बाहिरी तहहरू कोरोना र क्रोमोस्फियरको अध्ययनका लागि यस आदित्य L1 लाई प्रक्षेपण गरिएको हो। कोरोना भन्नाले सौर्य वायुमण्डलको सबैभन्दा बाहिरी तह हो भने त्यो भन्दा एक तह भित्रको तह हो क्रोमोस्फियर। आदित्य L1 प्रक्षेपण गर्नुको अर्को उद्देश्य हो कोरोनल मास इजेक्सनको उत्पत्ति, विकासक्रम र गतिशीलताको जाँच गर्नका लागि। कोरोनल मास इजेक्सन भनेको के हो त भन्दा यो सौर्य वायुमण्डलको बाहिरी तह कोरोनाबाट विस्फोट भई उत्पन्न भएका म्याग्नेटिक फिल्ड तथा प्लाज्माहरूको एउटा ठूलो अंश हो कोरोनल मास इजेक्सन। कोरोनल मास इजेक्सन्स अर्थात् CME ले पृथ्वीमा अवस्थित पावर ग्रिडहरू, त्यसै गरी सञ्चारका नेटवर्कहरू र त्यसै गरी पृथ्वीको वरिपरि चक्कर लगाइरहेका भू उपग्रहहरूलाई पनि असर पार्ने हुँदा त्यसै गरी अन्तरिक्ष यात्रामा गएका अन्तरिक्ष यात्रीहरूको स्वास्थ्यमा यसबाट उत्पन्न भइरहेका विकिरणहरूले प्रत्यक्ष असर पार्ने भएको हुँदा यसका मेकानिजमहरू र यसका तौर तरिका बुझ्नको लागि पनि हामीले कोरोनल मास इजेक्सनको अध्ययन गर्नु जरुरी छ र यसै अध्ययनलाई पूरा गर्नका लागि भारतले आदित्य L1 लाई L1 मा पठाएको हो। आदित्य L1 लाई प्रक्षेपण गर्नुको अर्को उद्देश्य रहेको छ कोरोनाको म्याग्नेटिक फिल्ड र स्पेस वेदरको ड्राइभरहरू अर्थात् स्पेस वेदरका कारक तत्त्वहरूको जाँच या विश्लेषण गर्नका लागि यसका अध्ययन गर्नका लागि पनि आदित्य L1 लाई लन्च गरिएको छ। स्पेस वेदर अर्थात् अन्तरिक्ष मौसम भन्नाले अन्तरिक्षको बदलिदो वातावरणलाई जनाउँदछ। सौर्य आदि, म्याग्नेटिक फिल्ड अर्थात् चुम्बकीय क्षेत्र, त्यसै गरी कोरोनल मास इजेक्सन जस्ता सौर्य घटनाहरूले स्पेस वेदर अर्थात् अन्तरिक्ष मौसमलाई असर गर्दछ। यस्ता घटनाका कारण पृथ्वी वरिपरिका म्याग्नेटिक फिल्ड र पृथ्वीको वातावरणमा भएका चार्जयुक्त कणहरूको वातावरण नै परिवर्तन हुन जान्छ। कोरोनल मास इजेक्सन अर्थात् CME ले लिएर आएको म्याग्नेटिक फिल्ड र पृथ्वीको आफ्नो म्याग्नेटिक फिल्ड बीच अन्तरक्रिया भई पृथ्वीको म्याग्नेटिक फिल्डमा एक किसिमको डिस्टर्बेन्स अर्थात् खलबली आउँदाखेरि पृथ्वीबाट अन्तरिक्षमा पठाइएका कृत्रिम भू उपग्रह तथा अन्य यन्त्रहरूको कार्यलाई यसले असर पार्दछ। सूर्यको सतहको तापक्रम करिब 5500 डिग्री सेल्सियस रहेको छ। सौर्य वायुमण्डलको सबैभन्दा बाहिरी तह कोरोनाको तापक्रम 10 लाख डिग्री सेल्सियस छ। हामी यो चित्रमा देख्न सक्छौँ। हामी भित्रबाट बाहिरतर्फ क्रमशः हेर्दैछौँ। भित्री कोरको तापक्रम करिब 1.5 करोड डिग्री सेल्सियस छ। त्यसै गरी रेडिएटिभ जोनको तापक्रम 22 देखि 66 लाख डिग्री सेल्सियस छ। त्यसै गरी कन्भेक्टिभ जोनको तापक्रम करिब 20 लाख डिग्री सेल्सियस। फोटोस्फियर अर्थात् यो सर्फेस भनौँ सूर्यको सर्फेसको तापक्रम 5500 डिग्री सेल्सियस। त्यसै गरी त्यो भन्दा बाहिरी जुन वायुमण्डल अब सुरु भयो, वायुमण्डलको क्रोमोस्फियरको टेम्परेचर अर्थात् तापक्रम 6000 डिग्री सेल्सियस छ। त्यसै गरी ट्रान्जिसन रिजनको तापक्रम 7700 देखि 5 लाख डिग्री सेल्सियस छ र सूर्यको वायुमण्डलको सबैभन्दा बाहिरी तह अर्थात् कोरोना यसको तापक्रम 10 लाख डिग्री सेल्सियस छ। सेन्टरबाट क्रमशः यसको केन्द्रबाट हेर्दा क्रमशः टेम्परेचर घट्दै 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 आयो फोटोस्फियरसम्म र फोटोस्फियरदेखि फेरि क्रमशः यो बढ्दो क्रममा छ। यहाँनिर एउटा के अजीबको फिनोमिनन देखियो त भन्दाखेरि चिसोबाट तातोतर्फ हिटको प्रभाव हुने देखियो। फोटोस्फियरबाट कोरोनासम्म आउने क्रममा चाहिँ चिसोबाट तातोतर्फ तापको प्रभाव भएको देखियो। यो किन भयो त? यही कुरा जान्नु आदित्य L1 को चौथो उद्देश्य हो। यसैको अध्ययनका लागि पनि आदित्य L1 प्रक्षेपण गरिएको थियो।
सौर्य आँधीको कारण जान्नु तथा सूर्यबाट निरन्तर रूपमा निस्किरहेका पार्टिकल्सहरूको बारेमा अध्ययन तथा जाँच गर्नु नै आदित्य एल1को अर्को उद्देश्य रहेको छ। यसरी सूर्यको अध्ययन गर्नका लागि आदित्य एल1ले आफूसँग के पेलोडहरू लिएर गएको छ त। पेलोड भन्नाले कुनै विशेष कार्यका लागि अन्तरिक्ष यानमा राखी पठाइएका वैज्ञानिक तथा प्राविधिक यन्त्रहरूलाई पेलोड भनिन्छ। आदित्य एल1ले यस्ता 7 वटा पेलोडहरू लिएर गएका छन्, जसमध्ये 4 वटाले निरन्तर रूपमा सूर्यलाई फेस गर्नेछ, सञ्चार बनाइराख्न, तस्बिर लिन, त्यसैगरी स्पेस क्राफ्टलाई नेभिगेट गरिराख्नका लागि पेलोडहरूलाई स्पेस क्राफ्टमा राखिएको हुन्छ। सबैभन्दा मुख्य पेलोड हो भिजिबल इमिसन लाइन कोरोनाग्राफ अर्थात् BELC। यो चाहिँ आदित्य एल1ले लिएर गएका 7 वटा पेलोडहरू मध्ये सबैभन्दा मुख्य पेलोड हो। यसले दैनिक करिब 1440 वटा तस्बिर ग्राउन्ड स्टेसनमा पठाउने गर्छ, पृथ्वीमा अवस्थित ग्राउन्ड स्टेसनलाई पठाउने गर्छ। यसले कोरोनाको अध्ययन गर्छ, क्रमशः तल्लोदेखि लिएर माथिल्लो लेयरसम्म यसले कोरोनाको अध्ययन गर्छ। यसले कोरोनामा भएको प्रकाशको स्पेक्ट्रमको अध्ययन गर्छ। दोस्रो पेलोड हो सोलर अल्ट्राभायोलेट इमेजिङ टेलिस्कोप अर्थात् SUIT सुट। यसले फोटोस्फियर र क्रोमोस्फियर क्षेत्रको अल्ट्राभायोलेट इमेज लिने काम गर्दछ। त्यसैगरी यस क्षेत्रबाट उत्सर्जित भइरहेका प्रकाश शक्तिहरूको भिन्नताको अध्ययन गर्दछ। तेस्रो पेलोड हो सोलर लो इनर्जी एक्सरे स्पेक्ट्रोमिटर अर्थात् सोलेक्स र चौथो पेलोड हो हाई इनर्जी L1 अर्बिटिङ एक्सरे स्पेक्ट्रोमिटर अर्थात् हेलियोज। यी दुई पेलोडहरूले सूर्यबाट उत्सर्जित भइरहेका एक्सरे फ्लेयर्सहरूको अध्ययन गर्दछ। पाँचौं र छैटौं पेलोडहरू हुन् द आदित्य सोलर विन्ड पार्टिकल एक्सपेरिमेन्ट एस्पेक्स र प्लाज्मा एनालाइजर प्याकेज फर आदित्य पापा। यी दुई कम्पोनेन्टहरूले सौर्य आँधी र यसका कम्पोनेन्टहरू, त्यसैगरी प्रोटोन्स, आयन्स र प्लाज्माहरूको अध्ययन गर्नका लागि मद्दत गर्छ। र अन्तिम तथा 7औं पेलोड हो एडभान्स ट्राइएक्सियल हाई रिजोल्युसन डिजिटल म्याग्नेटोमिटर्स। यो पेलोडले सोलर प्रोब अर्थात् आदित्य एल1 रहेको पोजिसनको म्याग्नेटिक फिल्डको अध्ययन गर्छ। आशा गरौँ भारतको यस नयाँ कार्यले, यस मिसनले विश्वको वैज्ञानिक जगतमा एउटा ठुलो फड्को मार्नेछ। सूर्य सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारीहरू विश्व माझ उजागर गर्नेछ भन्ने आश गर्दै आजको भिडियो यतिमै समाप्त हुन्छ। धन्यवाद। आजलाई यति नै। हजुरहरूलाई यो भिडियो मन परे यस भिडियोलाई लाइक तथा सेयर गरिदिनु होला। त्यसै गरी हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हजुरहरू समक्ष यस्तै राम्रो जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि लिएर आउने प्रयासरत रहनेछु। यति भन्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।